होइन होइन सुन्नु न, अहिलेसम्म मारेकै छैन, अहिलेसम्म यो यो फर्म मात्र दिएको यदि त्यो पदमा बसेर त्यो ठाउँमा बसेर यदि गरेको हो भने ऊ चाहिँ मानव होइन। कि 5 किलो चामल हो भने हामीले त्यहाँ 2 रात त खान सक्छौँ नि, हामीलाई घर जाने गाडी पनि छैन, पैसा पनि छैन, केही पनि छैन। अब यो पीडितलाई कोठामा मात्र साथीहरूले पनि मेरो विचारमा प्रमाण भएर मात्रै बोल्दाखेरि राम्रो हुन्छ। सरकारले दिएको पनि नदिने, अब सरकारले दिएको रात चाहिँ उनीहरू खाउँ भन्ने रहेछ के। यस्तो भयो कि, यस्तो भयो, बिहान चाहिँ यहाँ माइकिङ भएको थियो होइन, पहिचान गर्ने अनि मात्र दिने भनेछ कि। त्यही भएर म्याम त्यो पनि ठिक छ, तर बच्चाहरूलाई चाहिँ सकेसम्म अहिले यस्तो कोरोनाको होइन, हामीलाई त यहाँ ड्युटी बसेर हामीलाई रात मार्ने भनेर स्पेसियली बोलाएको पनि होइन, हामी त यहाँ रोडमा खटेको होइन, अनि यहाँ भिडभाड देखेर हामी आएको, हामीले सबै उहाँहरूलाई आउने जतिलाई चाहिँ क्लियर बुझाइदिइरहेको छौँ होइन। अब यहाँ पनि अहिले मिटिङ बसेर अब यहाँ के हुन्छ, घर घरमै बाँड्ने हिसाबले, किनभने यहाँ भिड भयो, घर घरमै बाँड्ने हिसाबले भनिरहनु भएको रात लिन। अनि यहाँहरू आउँदा बच्चाहरू किन लिएर आउनु भएको, अहिले कोरोना भाइरस यस्तो छ, सरकारले लकडाउन गरेको छ कतिखेर गरेको थियो आज, कुन ठाउँमा आउनु भनेको थियो उहाँहरूले? म्याम केही छ सम्पर्क गराइदिने वडा अध्यक्षसँग यहाँहरूले? यो फर्म मात्रै दिएको हो कि, अहिलेसम्म सबै तपाईँको डाटा वास्तविकको हो भने के रहेछ भन्दाखेरि, टेलिफोन नम्बर गर्नलाई मैले कतै हिँड्नु पनि टेलिफोन नम्बरै छैन। यस्तो कहाँ, यहाँ हामीले पनि देखेको वास्तविक यहीँ मेरो घर छ भनेर पनि आउनु भएको छ कि रात लिन, वास्तविक ज्याला मजदुरी गर्ने मान्छे मात्रै भएन नि, त्यो कारणले अहिले स्थगित भयो क्या यहाँ। होइन हामी यसरी भू गरेको अरू केही बुझ्नुहुन्छ नि, भित्र जानुहोस् वडा अध्यक्ष दिउँसँग गएर बुझ्नुहोस्, एकजना जानुहोस् को जानुहुन्छ, जानुहोस् सामग्री लिन आउनु भनेर मिडिया अथवा अन्य गाडीबाट यहाँलाई आवाज आयो र यहाँ जानुभयो, गइसकेपछि के भयो? गइसकेपछि उहाँहरूले पुलिसले लाठीचार्ज गर्ने, उहाँ वडा अध्यक्षले चाहिँ तिमीहरू 5 किलो चामल किन बोक्न आउने, तिमीहरू काम गरेर खाने मान्छे हातखुट्टा भएको, हामी लुला लङ्गडालाई मात्रै दिन्छौँ, हाम्रो तिमीहरूको के अधिकार छ भनेर उहाँहरूले चाहिँ गुटुलाई गरेर झम्किनु भयो। यो जुन वडाको 4 महिलाको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँको नाम केशव अनि काफ्ले हो उहाँको नाम, उहाँकै दाजुभाइको घरमा बसेको, पुरै टोललाई उहाँले थर्काउनु भयो के, अनि उहाँको त्यसो हुँदाहुँदै सब त्यो टोलको मान्छेहरू यहाँबाट आएर फर्म लिएर गयो सर हेर्नु। तर म कुन वडाको कुरा गर्नुभएको यहाँ? तल गौरीघाटको सर, मैले वडा अध्यक्ष केशव काफ्ले हजुर, पुलिस पनि लिएर ग जाँदाखेरि पुलिसहरूले पनि ए यस्तै हो आइमेहरू बाज्ने, यस्तो गर्ने, यसको बानी यस्तै हो भन्ने सबलाई त्यसो गरेर थर्काए होइन। जाँदाखेरि अनि हामीलाई नाम लेखा यस्तो गरेर लु लेखाइदिन्छु भनेर भनेपछि त्यो अगाडि यसो नाम थापा गरेँ नआए त समातेर, अनि उहाँ अरूले चाहिँ केही पनि भन्नु भने एउटा लेडिज छ, लेडिज चाहिँ मैले चिन्दिनँ, त्यसो गरेपछि हाम्रो पनि त घर तपाईँ हुन्छ नि, हामीलाई पनि कि गाडीको टिकट दिनु पऱ्यो कि 5 किलो चामल हो भने हामीले त्यहीँ 2 रात त खान सक्छौँ नि। उहाँहरू पनि हुनुहुन्छ सँगै हेर्नु, गौरीघाटको एरियाको मान्छे उहाँ पनि बिमारी मान्छे, लु हामीलाई कि गाडी टिकट दिनु पऱ्यो कि घरमा बसेको छैन भने हजुर मिडिया हिँड्नुहोस् हाम्रो कोठामा हिँड्नुहोस् छेनफेन गर्नलाई, छ कि छैन हाम्रो कोठा, हामी अर्का घरमा बसेको हो कि, हामीलाई महिलालाई किन हिंसा हुन्छ, हाम्रो के अधिकार छैन भोट दिने बेलामा हजुर मलाई भोट दिनुहोस् भन्दै जान्छ किन ढोकामा?
त्यो जाने किन दुर्व्यवहार भन्नुभयो, लाठीचार्ज भन्नुभयो, यहाँमा हातपात पनि भयो। हिजो दुई फिट तानेर ऊ गौरी घाममा सोध्नुहोस् कि कतिलाई लौरो हान त्यहाँ सोध्नुहोस् पुलिसलाई। हेर्नु हामीले कति खेप्ने होला सर, हामीले यति यति न्यु रोडबाट सामान ल्याएर सानो सोटोमा पेसा गरेर खाँदा पनि त्यो पनि नपाउनु, बाटामा पनि नपाउनु, पाँच किलो चामल किन लिन आएको भनेर थर्काउनु, यो त भएन नि। लु यहाँ हेर्नुहोस् गौरी घाटको मान्छेहरू यो सबै हुन्, उहाँले फर्म दिएको भाइ यो किन आउँथे? वडा अध्यक्षलाई मैले फोन गर्दाखेरि बहिनीले चाहिँ उहाँले वडाभित्र त्यस्तो कुरा गर्नुभयो कि यहाँलाई घरमा आएर गरेको वडाभित्रै गएको, जाँदाखेरि हामी यहाँबाट जाँदाखेरि परबाट के किन आएको भनेर थर्काउने, कुर्सीमा बसेर त्यो टोलको अध्यक्ष भएर चाहिँ सबैलाई चिनेको छ भनेर यिनीहरूलाई दिँदै नदिने यो टोलकोलाई भनेर लगाउने अधिकार के छ सर? लु भन्नु यो चाहिँ कसले भनेको? यो चाहिँ के अरे काफ्ले केशव काफ्ले भनेको, फोहोर मैलाको अध्यक्ष उहाँको। हेर्नु जसले पनि काम गरेर खान्छ, मैले भने के भने मेरो सटर छ, मैले यति काम गरेर खान्छु, म कसैको चोरेर खाँदिनँ, मैले काम गरेर खान्छु, तर मेरो सटरै खोलाउँ नदिएपछि मैले कसरी त रोजीरोटी तिनवटा छोरा चारवटा छोराछोरी पाल्ने? कि हामीलाई दिनु पर्यो गाडी टिकट, कि यति रात पाँच किलो चामल होस्, दुई लिटर तेल होस्, लु तिमीहरू यति खाओ, आफ्नो आफ्नो दिन आउँछ, सरकारले दिएको चिज हामीमा आउनु पर्यो पार्नु पर्यो नि त। अनि हजुरको त्यो किन मिडियामा त्यो माइकमा फुक्दै हिँड्ने चाहिँ किन? हामीलाई पसलको अगाडि सबैहरू जानुहोस् दिदी बहिनी, यसरी तपाईँहरू टेन्सन भएर नबस्नुहोस्, अहिलेसम्म ग्यास पाएको छैन, हेर्नु यहाँ बिल यहाँ छ, उहाँ रातारात बालखा नौ महिनाको दुधे बालखा अर्कालाई समझ नआएर कोठामै चप्पल यस्तो छ, हाम्रो सरकारले दिएको छ भाडा भन अहिले भोलिपल्ट मगाउने मात्रै भाडा ल्याऊ खुर्कसँगले, पुलिस ल्याऊ न निस्केर जाऊ भन्छ, अनि हामी कहाँ जाने? हामीलाई घर जाने गाडी पनि छैन, पैसा पनि छैन, केही पनि छैन। अब यो पीडितलाई कोठामा मात्रै त कसैले छुपार दिँदैन नि सर, त्यस्तो त हजुरलाई कर्मचारी मान्छेले पनि किनकि पीडितलाई बुझ्नुपर्छ। हामी त एक त किनकि हामी बाटोमा बेचेर खाइरहेको मान्छे, लु अब हुँदैन अरे धुलो धुमाले भएपछि एउटा सानो सटरमा हामीले व्यवहार गरेर खाइरहेको मान्छेलाई किन नराम्रो वचन उहाँले किन गर्नुभयो वडाबाट? उहाँ हात माथिएर जानुपर्छ अरे, खुट्टो लङ्गडो भएर जानुपर्छ अरे, अनि जाने हामी चाहिँ कहाँ? लु भन्नु सर, हामीले आफ्नो घर पनि जान नपाउने, हामीले आफ्नो चिज पनि हामीले युज बाटोमा हिँड्न नपाउने, पुलिसले लठी लाठीले हाँच्ने, सरकारले दिएको खाना सरकारले दिएको पनि नदिने, अब सरकारले दिएको रात चाहिँ उनीहरू खाउँ भन्ने रहेछ के? यो हामीले बुझेरै ऊ गरेरै कति पाँच किलो चामल त्यो लङ्गडालाई खटलाएर दिएको छ। लु भन्नु सर, तिनीहरूलाई बरु हामीलाई नदेस्, एक बोरा चामल दिएस् के? हामी खुट्टा भए पनि काम गरेर खान्छौँ, तर त्यसरी हामीलाई अपमान नहोस् सर। हेर्नु हामीले सरकारले यति दिन्छौँ, यति खाओ तिमीहरू, यति खटाएको छ ओडामा भनेर हामी सुनेर आयौँ नि सर, अरू बेला त हामी यहाँ आएको छैन नि, भिडभाड गरेको छ भने लु पुलिस ल्याउनुहोस्, हामीले अरू बेला मागेको छ भने हजुरले भनिदिनुहोस्, यो निर्णय गरिदिनुहोस्। अहिले घर भएर हामीले कसरी तिर्ने? हजुरको शुभ नाम के? मेरो मिनु चौधरी हो। हजुर, नेपालमा कुन ठाउँमा हुनुहुन्छ? नेपालमा म अहिले काठमाडौँमा छु सर, मेरो स्थायी बासी उता हो के अरे विराटनगर, विराटनगर महेन्द्र चौकदेखि अलि भित्र गुद्री भन्ने ठाउँमा। दर्शकबिन, हामी क्यामेरा लिएर ओडाबाट बाहिर निक्लिँदै जाँदा हामी गरिबको पनि केही भोइस कसैले सुन्छ, हाम्रो आवाज बोल्न दिनुहुन्छ हजुरहरूले भनेपछि हामीले उहाँको इन्टरभ्यू लिएर चाहिँ उहाँले आफ्ना कुराहरू भन्नुभयो। अरू केही छ अन्तिममा? आज हेर्नु इन्टर कास्टमा बिहे गरेर मलाई घरै नलगाएको आज 18 वर्ष भइसक्यो, मैले आफ्नो काम गरेर खाइरहेको छु, मेरो तिनवटा चारवटा अहिलेसम्म। केही मिनट अगाडिको जुन बाहिरको हल्लाको दृश्य थियो, हामीले राहत यो टाइममा बोलाइयो, 2 बजे भनेर बोलाइयो, तर आउँदा दिएन भन्ने कुरा थाहा पाइसकेपछि हामी मिडियाकर्मी भित्र आएका छौँ र यसको सत्य तथ्य के हो भनेर हामी चाबेल स्थित वडा अध्यक्ष शुद्ध कुमार डङ्गोलजीसँग यही सम्बन्धी कुराकानी गर्दैछौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ, धन्यवाद। जुन बाहिरको हल्ला थियो, वास्तविकता के हो त्यो हल्लाको? वास्तविकता के थियो भने अब सरकारले भने जस्तै गरेर दैनिक मजदुरी गर्ने र दिनदिनै काम गरेर दैनिक रूपमा खानुपर्ने कोही व्यक्तिहरू छ भने पक्कै कोही नपरुन् भन्ने हिसाबले हामीले चाहिँ 11 बजेदेखि 2 बजेसम्म नाम लिस्टहरू दिनु भन्ने कुरा गरेका थियौँ। तर हामीसँग पहिला तथ्याङ्क थिएन, अहिले पहिलोचोटि तथ्याङ्क लिन खोज्दाखेरि मान्छेहरूको फ्लो धेरै भएको हो, त्यसले गर्दाखेरि कि चाहिँ अहिले हामीले पनि अब सबै समाजसेवी विभिन्न सङ्घ संस्था पुलिस प्रशासन र हाम्रै कर्मचारीहरूले पनि त्यसलाई म्यानेज गरेको छ, अहिले चाहिँ फर्म हामीले दिएर पठाएका छौँ, अब त्यसलाई चाहिँ हामीले जुन जुन ठाउँको हो जुन जुन टोलको हो त्यो ठाउँमा हामी कलेक्सन गर्छौँ र त्यो कलेक्सन गरिसकेपछि हामीले त्यसलाई सर्टिङ गर्छौँ, सर्टिङ गरिसकेपछि त्यो मान्छे त्यस्तै अवस्थाको हो कि होइन सरकारले दिन लाग्यो भन्दैमा जो कोही पनि आइरहेको अवस्था छ, तर हामी त्यसलाई सर्टिङ गरिसकेपछि उहाँहरूको नम्बर घरबेटीको नम्बर छ उहाँहरूलाई हामी क्रस चेक गरेर सायद भोलि पर्सिदेखि हामीले राहत चाहिँ वितरण गर्छौँ। उहाँ
उहाँहरूको भनाइ के थियो भने हामीलाई 2 बजे बोलायो, आइसकेपछि दिएन भन्ने कुरा थियो। यहाँहरूले माइकिङ गर्दा चाहिँ हो 2 बजे ओडामै आउनु भनेर माइकिङ गर्नुभएको थियो, 2 बजेसम्म मात्रै भने हो, 11 बजेदेखि 2 बजेसम्म भने हो हामीले, यहाँहरूले बोलाएकै हो भन्नाले त्यहाँ हामीले सोचे भन्दा यति ठुलो मास आउला भन्ने यहाँहरूलाई लागेको थिएन होइन, र आइदियो, र अब चाहिँ गर्ने के त उहाँहरूलाई? अब हामी कसो भने हामीले सोचे भन्दा पनि बढी आयो, हामीसँग तथ्याङ्क थिएन। हामी आइसकेपछि 72 सालको भुइँचालोको बेलामा अब भुइँचालोको अर्कै कुरा भयो होइन, तर यो चाहिँ नि अहिले यो COVID-19 जुन भाइरसले गर्दाखेरि यो अहिले सरकारले गरेको लकडाउनको कारणले आफ्नो आफ्नो स्थायी वासस्थानमा जान नसक्ने र यहीँ ज्याला मजदुरी गरेर खानेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ हामीले सूचना प्रकाशित माइकिङ गऱ्यौँ। माइकिङ गरेको चाहिँ 11 बजेदेखि 2 बजे भनेको हो होइन, 2 बजेसम्म हामीले अब त्यो छिटो छिटो कलेक्सन गरेर दिन सक्ला भन्ठाने थियौँ, तर मान्छेको चाप एकैचोटि बढ्यो होइन, त्यसमा पनि हामीले सर्टिङ गर्दैछौँ। जो सम्पन्न भएका खान लाउन पुगेका मान्छे पनि आएको छ, त्यसलाई चाहिँ हामी सर्टिङ गर्दै पनि छौँ, र जति हामीले झन्डै 125-125 चाहिँ हामीले फारम लिएका छौँ, त्यसलाई अब हामीले टोल टोलमा पठाउँछौँ। त्यो टोल टोलमा पठाइसकेपछि त्यहाँबाट क्रस चेकिङ गर्छौँ हामी, त्यस पछाडि जो सही मानेमा रात लिन योग्य हुनुहुन्छ उहाँहरूले पाउनुहुनेछ। हजुर, त्यो जो चाहिँ नि अब अहिले दैनिक गुजारा गर्न गाह्रो भएको छ उहाँहरूलाई नै जाओस् भनेर हामीले अब भोलि चाहिँ हामी त्यसलाई चाहिँ नि टोल टोलमै पठाएर घरबेटीलाई सोधेर र उहाँका हाम्रा त्यहाँ टोल टोलमा भएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको झन्डै हामीले 12 ब्लक बनाएका छौँ 7 वडालाई, त्यो ठाउँमा कलेक्सन गर्ने, त्यही त्यही ठाउँबाट सर्टिङ पनि गर्ने, अनि त्यसरी हामीले अब भोलि उहाँहरू वास्तविक त्यस्तै हो भने उहाँहरूको फोन नम्बर राख्नुभएको छ, हामीले फोन गरेर उहाँहरूलाई यस्तो हुल हुने गरी चाहिँ हामी अब चाहिँ वितरण गर्दैनौँ, सहज तङ्गाले उहाँहरूलाई फोन गरेर यो ठाउँमा लिन आउनुहोस् होला, तपाईँको राहत तयार छ भन्छौँ। सर, यो काठमाडौँभरि सबै ओडामा हो, ओडाको प्राइभेट खर्चबाट गर्ने हो या सरकारी राहत हो, नेपालभरि नै भइरहेछ कि काठमाडौँभरि भइरहेछ, के हो वास्तविक? अब सरकारले त अधिराज्यभरि भनेको छ मैले सुन्दाखेरि, तर काठमाडौँ महानगरपालिकाले ठुलो वडालाई 3 लाख, मध्यम खालको वडालाई 2.5 लाख अनि सानो वडालाई 2 लाख दिएको छ। हामीले पनि अब यदि अब 200-300 मात्रै होला भन्थाने, तर यो हिसाबले धेरै जाला जसो छ। हिजो हाम्रो बोर्ड बैठक पनि थियो, त्यो बोर्ड बैठकले पनि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले यदि बजेट नपुगेको खण्डमा हामी पठाउँछौँ, तपाईँहरूले राहत वितरण गर्नु भन्ने कुरा गरे। सर, अर्को एउटा कुरा के छ भने राहत लिने र दिनेको सङ्ख्या मिल्दोजुल्दो हुनसक्छ, मानौँ राहत लिने पनि हुनसक्छन्, राहत दिन चाहने मानिसहरू पनि हुनसक्छन्। हाम्रो समाजमा यहाँहरूले दिन चाहने, जो राहत दिन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ कुन हिसाबले सम्बोधन गर्दै हुनुहुन्छ, कसरी कन्ट्याक्टमा ल्याउँदै हुनुहुन्छ? अब हामीले चाहिँ राहत जसले दिन चाहे पनि स्थानीय तहसँग कोअर्डिनेसन गरेर मात्रै राहत वितरण गर्ने एकद्वार प्रणाली अनुसार भन्ने सरकारको नीति छ, तर पनि यहाँ कतै कतै प्रदेश सांसदले राहत बाँडेका कुरा आएको छ, तर हामीसँग कोअर्डिनेसन गरिरहनु भएको छैन। हामी चाहन्छौँ जोसुकै जुनसुकै संस्था जुनसुकै दलका माथिका प्रदेश सांसद या केन्द्रीय सांसदहरूले पनि हामीसँग कोअर्डिनेसन गरेर उहाँहरूले राहत वितरण गर्नुपर्छ। दर्शकबिन, जसले बिहान काम गरेर बेलुका खानुपर्ने हो उहाँहरूको लागि सरकारले राम्रै काम अगाडि बढेको देखिन्छ, र यसलाई हामी मेकिङ नेपाल तर्फबाट पनि स्वागत गर्दछौँ। यो सँगसँगै म एउटा अन्तिम प्रश्न गर्न चाहेँ यहाँलाई। आज बिहानै जब म उड्छु, उठेर हेर्दाखेरि सामाजिक सञ्जालहरूमा के भरिएको छ भन्दा, चाइनाबाट जुन इक्विपमेन्टहरू कोरोना भाइरस विरुद्ध भनेर जुन हामी इक्विपमेन्ट सामग्रीहरू ल्याउँछौँ त्यसमा पनि ठुलो मात्रामा करप्सन भएको छ भन्ने कुरा बुझेको छ, र म शिवाकोटी हुँ थरले, र यसमा एकजना शिवाकोटीसहित अरू 5 देखेपछि हामी रिसाएका थियौँ, तर यथार्थ हामीलाई थाहा छैन। सरको हिसाबमा सरहरू यसरी राहत बाँड्नको लागि आफ्नो जस्तो परिवार छ यहाँको पनि घरमा परिवारलाई कन्भिन्स गरेर यहाँ आफै पन्जा लाएर ग्लोभ्स लाएर आउँदै गर्दाखेरि सामाजिक सञ्जालमा यस्ता भित्ताहरू भरिँदा यहाँलाई अलिकति दुःख लाग्ने, रिस उठ्ने, अथवा अलिकति अमानवीय भयो जस्तो लाग्दैन? अब यो सत्य रहेछ भने उहाँहरूलाई कारवाही होला, असत्य रहेछ भने जसले फिजायो ऊभित्र पनि उसलाई पनि कारवाही गर्नुपर्छ, र सत्य हो भने यी अमानवीय वस्तु भनौँ, मानव पनि नभनौँ, उहाँहरूलाई के छ यहाँहरूको म्यासेज? अब यस्तो बेलामा भनौँ न, त्यो व्यक्तिले यो जुन पदमा रहेका छन्, जुन निकायमा रहेका छन्, उहाँहरूले
त्यही नियतले गरेको हो भने पछि मेरो विचारमा छानबिन हुन्छ र कारबाहीको दायरामा आइहाल्छ जस्तो मलाई लाग्छ। सरकारले सिधा खरिद गर्दाखेरि खरिद ऐन अनुसार खरिद गर्नुपर्ने, टेन्डर आह्वान गर्नुपर्ने भएको कारणले प्राइभेट सेक्टरबाट ल्याएको भन्ने कुरा छ होइन। अब कुनै पनि संस्थाहरूसँग यो ठाउँमै यही नेपालभरि नै नभएको कारणले विदेशबाट मगाउनु पर्ने, तर विदेशबाट सरकारले मगाउँदाखेरि खरिद प्रक्रिया टेन्डर प्रक्रिया गर्नुपर्ने भएकोले यो जस्तो अवस्थामा अलिकति महँगो पर्न सक्छ होला जस्तो मलाई लाग्छ। तर यदि यो बेलामा पनि यदि त्यो पदमा बसेर त्यो ठाउँमा बसेर यदि गरेको हो भने ऊ चाहिँ मानव होइन जस्तो मलाई लाग्छ। यो समाचार मबाटै मात्रै सुन्नुभएको थियो कि यहाँले पनि थाहा पाउनु भएको थियो? मैले समाचार सुने, तर मैले कसो भने अब विदेशतिर अब इन्डियामै हेर्ने हो भने पनि विभिन्न मिडियाहरूले अब सामाजिक सञ्जाल त म हेर्दिनँ इन्डियाको, तर नेपाल इन्डियाको यदि हामीले मिडियाहरूको कुरा हेर्ने, सरकारी मिडियाहरूको हेर्ने हो भने सरकारलाई एकदम सपोर्ट गरेर यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने, यो कोरोना भाइरसको विरुद्धमा हामी सबै मान्छे लकडाउनमा बसेर सरकारलाई कसरी सहयोग गर्ने र भनौँ न अब कुनै पनि कारणले मर्यो भने त्यो कोरोना भाइरसको कारणले मर्यो फलाना ठाउँमा सरकारले लुकायो त्यो भन्ने बेला होइन जस्तो मलाई लाग्छ। किनभने सरकारले पनि अहिले ती लागेरै मरेको हो भने तिनीहरूको केही प्रमाणहरूको लागि जाँचको लागि केही कुरा लिएको हुन्छ, यदि पछि प्रमाणित भयो भने त सरकार फस्ने कुरा हो। अहिले पनि सत्य तथ्य कुरा सरकारले पनि लुकाउनु हुँदैन र कुनै पनि मिडियाले यदि प्रमाण बिना यदि यो बोलेको हो भने त्यो मिडियालाई पनि कारवाही हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँले अति नै महत्त्वपूर्ण कुरा भन्नुभयो दर्शकबिन, जबसम्म यो देशमा अवार्ड र टर्मिनेटको सिस्टम हुँदैन, मिडियाले पनि आफ्नो क्यामेराको एडभान्टेज लिएर भका नभएका कुरा हुने तत्काल उसलाई खारेज समन गर्नुपर्छ र यी मानिसहरू जसलाई हामीले कुर्सीमा राखिरहेछौँ, जसलाई सम्मान गरिरहेछौँ, आज हाम्रो अगाडि शुद्ध कुमार डङ्गल हुनुहुन्छ जुन आफ्नो समय जो कोरोना भाइरस लाग्दा पनि हातमा ग्लोभ्स लाएर अफिसमा बसेर त्यो भिडलाई समेट्दै हुनुहुन्छ, जसले मैले खाना पाइनँ, मैले भात खान पाइनँ, दाल खान पाइनँ भन्ने एउटा भिडलाई समेट्दै हुनुहुन्छ भने उहाँसँगै उहाँभन्दा माथि बसेका हाम्रा आदरणीय नेताजीहरूले साँच्चै करप्सन गरेको रहेछ भने उहाँहरूलाई कुनै पनि हिसाबले मानवसम्म हामी स्वीकार गर्दैनौँ र यदि उहाँलाई आरोप लागेको रहेछ भने यी मिडियाहरूलाई खारेज मात्र होइन जेलै हाल्नुपर्छ भन्ने हाम्रो भनाइ छ। यहाँको चाहिँ के छ भनाइ? होइन, यस्तो बेलामा मेरो विचारमा अहिले जे छ त्यसलाई सपोर्टिङ गरेर जानुपर्छ होइन, सकारात्मक कुराहरू गर्नुपर्छ। कतै पनि कुनै पनि हामीले पनि आज काम गऱ्यौँ नि, तर हाम्रो गल्ती देख्यो नि, काम गर्ने मान्छेले गल्ती गर्ने हो, तर काम नगर्ने मान्छेले जतिखेर पनि विरोध मात्रै गरेर नेगेटिभ कुरा गरेर यसले चाहिँ अझ राम्रो हुँदैन जस्तो लाग्छ। काठमाडौँ महानगरपालिकाले अहिले विभिन्न 32 स्प्रे गरिरहेको छ, सबै मानवमा कति हर्षोल्लास बढिरहेको छ, हामी कोरोना आए पनि अब बच्ने भयौँ, त्यस्तो साहस बढाउने बेलामा अहिले विभिन्न कुराहरू ल्याएर जनताको मनोबल गिराउने यसलाई एउटा एजेन्डा बनाउने कुरा होइन। अहिले अब पनि यदि यस्तो गरेको हो भने त्यो जो कोही होस्, मेरो विचारमा जो कोही होस्, अहिले पनि हामीलाई घरबाट श्रीमती र परिवारहरूले नजा नजा भन्दाखेरि पनि आइरहेछौँ, हजुरहरू मिडिया पनि त्यही हिसाबले आइरहनु भएको छ, मैले इन्डियामा पनि देखेको छु, कोरोनाको थुप्रो लागेको ठाउँमा पनि मिडियाहरू आफ्नो केही कुराहरू पिपिई सुधा नभएर गएर लिइरहनु भएको छ। तपाईँहरू पनि त्यही हिसाबले के छ र तपाईँहरूसँग म हामीसँग के छ र तैपनि हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ, यो COVID-19 हामीले जित्नुपर्छ भनेर लाग्या हो। त्यही भएर यदि यसमा करप्सन गरेको त्यो कुरा त हामीले पछि खाता पाता पल्टाउन सकिहाल्छौँ, त्यो गरेको हो भने कुनै पनि हालतमा छोड्नु हुँदैन, मिल्छ भने अब यो संविधानमा चेन्ज गरेर भए पनि यस्तो बेलामा पनि यदि त्यो संस्थाका अधिकारीहरूले यदि त्यसमा यदि कुनियत राखेको छ भने तिनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो देशमा मृत्युदण्ड दिने त्यो छैन, तर यस्तै यस्तो बेलामा गरेको हो भने राणाहरूले भने जस्तै पाँचजनासँग सोध्नुहोस् त्यसलाई सफाया गर्नुहोस् भन्ने जस्तो काम चाहिँ हामीले गर्नै पर्छ। र मिडियाका साथीहरूले पनि मेरो विचारमा प्रमाण भएर मात्रै बोल्दाखेरि राम्रो हुन्छ। सामाजिक सञ्जालमा पनि हामीले लै लैमा अब यिनीहरूको सरकार छ यो त्यो कोही होइन, चुनावको बेलामा हामी राजनीति गरौँ, तर अहिले चाहिँ हामी सबै एकजुट भएर यदि हामी यो भाइरस विरुद्धमा नलड्ने र लकडाउन गर्दाखेरि पनि हामीले
जुन निषेधित गरेको कामलाई पनि गरिरहेका छौँ, त्यसले अवश्य पनि यदि हामी कहाँ फिज्यो भने हाम्रो जस्तो देशले यसलाई म्यानेजमेन्ट गर्न सकिँदैन। यो अहिले सरकारले जुन किसिमको लकडाउन गरेको छ र समयावधि बढाएको छ, यसलाई संयमतापूर्वक सबैले लिएर यसलाई हामीले व्यवस्थापन गर्यो भने अवश्य पनि यो इतिहासले हामीलाई र विश्वले पनि नेपालले यो जस्तो भाइरसको लागि पनि म्यानेज गर्यो भन्ने कुरा राम्रो सकारात्मक खबर जान्छ जसलाई, सन्देश जान्छ जसलाई। दर्शकबिन, दाईको कुरा सँगसँगै म केही कुरा जोड्दैछु। जसरी बलिउडका इतिहासमा इन्डियन बिजनेसम्यानहरूले रातारात जसरी सरकारलाई सहयोग गरेका छ, हामी पनि हाम्रो तर्फबाट जे जे गर्न सक्छौँ, मिडियाले जे गर्न सक्छ, नेपालका उद्योगपति धनी मनीमहरूले जसरी सहयोग गर्न सकिन्छ गर्नुपर्छ भन्दै पहिलो नम्बर। र दोस्रो नम्बरमा म के भन्छु भने, जसरी यो करप्सनको कुरा आइरहेछ, यो साँच्चै हो भने उहाँले भनेअनुसार म शुद्ध कुमार डङ्ग दाईलाई भित्रैदेखि एक किसिमको सम्मान गर्दछु। जुन कुरा सुनिसके, संविधान चेन्ज गरेर पनि यी मान्छेले घुस्काएको छ भने यी पाँचजनालाई राखेर यिनीहरूलाई शिरमोडे हुन्छ, र यदि यी मानिसले गल्ती नगरिकन कसैलाई बेजत गर्ने, कसैको इज्जत प्रतिष्ठामाथि खेलबाड गर्ने दृष्टिकोणले कुनै मिडिया, कुनै चाहिँ सञ्चारकर्मी, पत्रकार अगाडि बढेको रहेछ भने उहाँका सारा कुरा थुचेर, उहाँका सञ्चार माध्यमका सबै कुरा बन्द गरेर उहाँलाई आजीवन कारावास हुनुपर्छ भन्ने मान्यता मा हामी पनि जान्दछौँ। हस् त दाई, अन्त्यमा यहाँसँग जुन हामीले बाहिरको दृश्य हेऱ्यौँ, त्यो दृश्य हेर्ने बित्तिकै अनुमान गरेका थियौँ पक्कै धेरै राम्रो हिसाबले काम गर्नुभएको होला भनेर, र खुसी लाग्यो यहाँसँग कुरा गरेर। अन्तिममा आफ्नो ओडावासीलाई लकडाउन सम्बन्धी केही मेसेज भए दिन सक्नुहुन्छ? म आफ्नो ओडावासीलाई के भन्न चाहन्छु भने, यो सरकारले आफू खुसी लकडाउन गरेको हुँदैन, यो सबै नेपाली जनताहरूको लागि, विश्वको लागि पनि गरेको हो। यसलाई चाहिँ हामीले लकडाउनको बेलामा ननिस्किकन घरबाट अब जस्तो छ त्यस्तो मिठो नभए पनि हामीले दैनिक गुजारा गर्नुपर्छ, र हामीले हाम्रो छिमेकीमा, हाम्रो घरमा बसेका, कोही भाडामा बसेकाहरूलाई पनि हामीले सहयोग गर्न सकिन्छ भने त्यो हिसाबले पनि सहयोग गर्नुपर्छ। र हामीले यसलाई अहिलेको जस्तै सुकै काम भए पनि त्यो बरु भनौँ न, कसैले घोटाला गरेको छ, कसैले नराम्रो काम गरेको छ भने पछि हिसाब किताब गरौँला, तर यो बेलामा हामीले आफ्नो आफ्नो ठाउँबाट सबैले अब गरेर देखाउने बेला हो जस्तो मलाई लाग्छ। यदि हामीले पनि यसलाई लापरवाही गर्यौँ भने हामीले हाम्रा भावी सन्तति होइन, हामी आफै पनि यसमा निमट्यान्न हुन सक्छौँ, र हाम्रो यो कुरा विश्वमा मेसेज पनि जाने कुरा हो। यसलाई चाहिँ नि हामी सबैको इज्जत र आफ्नो आफ्नो टोल, आफ्नो परिवार, आफ्नो टोल, आफ्नो वडा, आफ्नो देशको र विश्वलाई नै देखाउने बेला हो। यसमा चाहिँ सबैले अब गर्ने पालो हाम्रो हो भन्दै लकडाउन गरेकोमा सबैले सपोर्ट गरौँ, र यसमा नेगेटिभ अफवाह चाहिँ नि नफिजाउँ भन्दै म वडावासीलाई लकडाउनको बेला आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो ठाउँमा बस्दिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। धन्यवाद। चिन्नु पर उहाँलेको असली रात लिन योग्य छ, को लिने छैन। म्यामले भर्खरै हुनुहुन्थ्यो, एकजना घरबेटी पनि यहाँ लाइनमा बसेको देख्नुभयो अरे। त्यो अवस्थामा यहाँहरूले पनि त धैर्य धैर्यता त गर्नुपर्ने हुन्छ होला होइन सर? यो भन्ने समस्या सबैको सर, के मेरो घरबेटी तपाईँको घरको चामल नहोला, कसैको तेल नहोला सर, होइन? यहाँ त हामी यति कहाँ हुनु सर, हामी पनि काम गर्नु, हामी पनि ड्राइभर छ, ड्राइभर होइन सर, ड्राइभर एउटामा पनि हामी उहाँले बिहान बिहान किनभने माग गरेर हाम्रो बिहान 2 बजे रात दिन्छ भनेर उहाँले माग गर्नुभयो होइन? हामीलाई जस्तो हामी चाहिँ 2 बजे आयो भने हामीलाई पैसा थियौँ। अब यो फर्म उहाँले फर्म दिनुभयो, यो फर्म लगाएर हामी के गर्ने, खाने फर्म लगाएर यो पनि टाइम लाग्ला नि त, जस्तो उहाँहरूको पनि मिलाउनु पर्ला, रात वितरण गर्ने मान्छेको पनि सङ्ख्या चाहिन्छ, 2-4 वडाध्यक्ष अथवा उहाँ म्यामले गरेर बोरा बोकेर दिने कुरा होइन, यसको सिस्टम हुन्छ। यहाँहरूले धैर्यता त गर्नुपर्ने हो। र अर्को कुरो म देख्छु, राहत लिनको नाममा यस्तो साना साना बच्चाहरू लिएर आउनु तपाईँहरू आफ्नो तर्फबाट चाहिँ त्रुटि होइन र यो त अब उहाँको त बजार त कोही बजार खेल छिमेकी होला सर, हामीले लिएर आएको, उहाँले लिएर आएको होइन, हामी किन हामी पिरो पर आएको सर, हामी यतिकै आएको होइन, हामी पनि यहाँ घरमा केही नभएर आएको त होइन सर, हामी पनि कामान मान्छे हो, कामान घरले खाँदैन हामीलाई होइन, मेरो पनि घर परिवार भएको छ सर, हामी किन अब बिहानदेखि उहाँले बिहान मार्केट गर्नुभयो, ठिकै छ, हामी दुई बजी आउँछौँ, दुई बजी फर्म दिनुभयो, यो फर्ममा तपाईँको यो फर्म हामी भर्छौँ नभए फर्म भर्छौँ, यसमा तपाईँको नाम अब तपाईँ नामसँग फोन नम्बरसँग केही पनि छैन यसमा, यो फर्म हामी ओडामा गरेर कसलाई भन्नु पर्ने? म्याम, म अलिकति यहाँ ओडा प्रतिनिधि हो, यहाँ समाजसेवी के हो, समाजसेवी हो, समाजसेवी, यो कुरा के हो, रियालिटी त केही थाहा यस्तो भयो कि, यस्तो भयो बिहान चाहिँ यहाँ माइकिङ भएको थियो होइन, अब हिजो म बैठक पनि भयो, कसरी चाहिँ रात दिने भन्ने कुरा भएको थियो, अनि त्यसमा बिहान माइकिङ हुँदाखेरि चाहिँ अब सबै आउनुभयो, ग्रुप भइदियो कि एकैचोटि, माइकिङ गर्दा मलाई थाहा थिएन, म चाहिँ पछाडि यहाँ ओडामा त्यसै आउँदाखेरि चाहिँ म भएर मैले सहयोग मात्रै गरेको, अनि
धेरै भयो, अब प्रहरीले पनि थाम्न सक्नु भएन। अब हामीले चाहिँ एउटा सबै जुन प्रतिनिधिहरू हुन्छ उहाँहरू चाहिँ जुन जुन ठाउँमा दुई चारजना भएर घर घर गएर चाहिँ अनि त्यहाँ गएर चाहिँ उहाँहरूको समस्या गरेर फर्म उहीँ दिने भन्ने कुरो चाहिँ भएर चाहिँ त्यो भएर चाहिँ अहिले फर्म बन्द गरिदिएको। एउटा हामीले जुन देख्यौँ नि यहाँ आफै समाजसेवी हुनुहुन्छ, यहाँकालाई कुनै न कुनै हिसाबले सबै कुराहरू थाहा छँदैछ, यहाँ जति आउनुभएको छ तत्काल उहाँहरूको समस्या सम्बोधन गर्न पाइयो भने यो भिडभाड त घट्थ्यो नि आज लकडाउनको अवस्थामा, यसलाई कसरी अगाडि सोच्दै हुनुहुन्छ? होइन सोच्नु त हामीले यहाँ र हामी सबै गएर चाहिँ वडा अध्यक्षसँग यो कुरा गर्नुपर्ने हो कि यहाँ आफैले गर्नु? होइन हामीले त हजुरहरू गरेर बोल्नु भन्नु पनि सक्नुहुन्छ, तर यो भिडभाडलाई चाहिँ प्रहरीहरूले पनि अलिक साम्य गराउँदै हुन्छ होइन, यो भिडभाड धेर नगरिदिनु भन्दै हुन्छ, र पनि उहाँहरू मानिहाल्नु हामी कहाँ जाने के गर्ने भनेर भन्यो, यत्रो सम्झाइराख्छु तपाईँहरूको ठाउँमा हामी आउँछ अब पर्सिसम्ममा आउँछ, फर्म भरिसकेपछि पर्सिसम्म भनेको छ। प्रश्न गर्न चाहे उहाँले पर्सिसम्ममा भन्नुभयो र आवश्यकता अनुसार यहाँ आफ्नो नम्बर दिन सक्नुहुन्छ, उहाँले फोन गर्ने ठाउँ छैन, केही गर्ने ठाउँ छैन, आफ्नै पनि नम्बर म पनि दिन्छु भाइ, उहाँहरूले आफ्नो नम्बर दिनुहुन्छ। तत्काल हामीलाई यो भिडभाड लकडाउनको अवस्थामा गाह्रो छ, सुन्नु पाँचजना प्रतिनिधिहरू हुनुहुन्छ, जस्तै चाबेल एरियामा बस्नेलाई शुद्ध अध्यक्षजी शुद्ध दङ्गोल हुनुहुन्छ है, त्यस पछाडि गएर उता के अरे मैजुबारमा कुमारी गालमा अर्को हुन्छ, सबैको आफ्नो आफ्नो छुट्याइदिएको छ कि, त्यो ठाउँमा चाहिँ उहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ नि त। यहाँहरूले एउटा नम्बर लिनु म्याम, उहाँहरूलाई एउटा नम्बर दिएर यहाँबाट कसरी यो मानिसको भिडलाई चाहिँ अलिकति कम गर्न पाए हामीले हुन्थ्यो भन्ने लागिरहेछ, के छ कसरी? होइन हामीले त त्यो यहाँ सूचना राखिदिनु भएको छ भर्खर, सूचना मैले पनि हेरेको छैन, अहिले भर्खर राखिदिनु होइन, हामी चाहिँ यहाँ ड्युटी खटिए पनि यहाँ भिडभाड देखेर यहाँ नबसिदिनु यस्तो छ भनेर उहाँहरूलाई भरिसके के अरे कुन समयमा हो बुझेर वडा अध्यक्षलाई भेटेर भेट्नुहोस् कुरा गर्नुहोस् अनि जानुहोस् भनेर हामीले चाहिँ त्यसरी नै पठाइदिइरहेको छ। अब यो रातको त हामीलाई पनि खासै थाहा भएन, यहाँबाट अब हाम्रो अफिसमा नि कल गरेर अनि कसरी बाँड्ने भने त यहाँबाट भइहाल्छ। हजुरहरूबाट नियन्त्रण भएन भने बरु दुई चारजना अरू प्रहरी मगाएर जस्तो उहाँहरूलाई दिनुपर्ने नम्बर दिनुपर्ने खाद्यान्न ठाउँ तोकिदिइसकेपछि सबैलाई घर घर पुर्याइदिने व्यवस्था गर्नुपर्ने हो कि जस्तो लागिरहेछ। यहाँ अहिले 50-60 जनाको फर्म भरेर राख्नु भएको छ, सम्पर्क नम्बर उहाँहरूको नागरिकताको प्रतिलिपि फोटोकपी गरेर पनि राख्नु भएको छ, अब त्यो सबै उहाँ घर घरमा चाहिँ कसरी बाँड्ने यहाँ त्यही मिटिङ हुँदैछ, त्यही बारेमा छलफल हुँदैछ। अहिलेलाई उहाँहरूलाई हामी कुनै एउटा नम्बर दिएर विदा गर्न सक्छौँ नि होइन? सक्छौँ, उहाँलाई म कोही जानुहुन्छ नि नम्बर एकजना लिएर अथवा सूचना पढेर त्यही अनुसारले गर्नु भनिरहेको छु। अहिलेसम्म हाम्रो हेराइमा तपाईँ नै हुनुहुन्छ यहाँको लिडिङ गर्ने, एकजना जानु र यो सबै ग्रुप कम गरौँ न, रोग खाना त आज पाइएन भने भोलि खाइएला, भोलि पाइएन पर्ने, तर एउटा रोग भाइरस बाइचान्स आइदियो भने तपाईँ हामीमध्ये कोही पनि हुँदैनौँ। हामी यहाँ रहेर आएको होइन नि त, हामीले पनि यहाँ खानु आएको, जस्तो ल्याउँ उहाँले बनाउनु हामीले बनाएको होइन, जस्तो उहाँले भन्नु ओडामा आउनुहुन्छ होइन, उहाँले यो चाहिँ फर्म दिनुभयो, हामीले फर्म आउनु पर्छ नम्बर, उहाँले समय गर्नुहोस् यति ओडामा भएर भन्नुहोस् हुन्छ नि सर, एउटा भन्नु न हो कि न, उहाँले जस्तो अब गङ्गाइटी भन्नुभयो सिपल भन्नुभयो, हामी त्यहाँ बस्छौँ, हामी यो फर्म कहाँ समय त्यहाँ जस्तो यहाँको एक नम्बर फर्म उहाँको एउटा बस्छ, हामी नम्बर लेखिदियो भए त हामी समय बस्छौँ सर। समाजसेवी म्यामले भर्खरै मात्रै भन्नुभयो तपाईँहरूलाई नम्बर दिन्छ, त्यो नम्बरमा उहाँहरूलाई सम्पर्क गर्नु र यो भिड कम गर्नु।